नमस्कार एकता शांति र संस्कारको सम्भाग कालिका एसडीमा तपाईलाई स्वागत छ म गीता गुरुङ कालिका समाचार सुरु गरौ प्रमुख समाचारका शीर्षकहरुबाट आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा सन्तान प्राप्ति सम्भव छ प्रयोग गर्नुहोस् लक्स हरेक दिन यस यमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर पोन्ड्स ब्राइट ब्यूटी नागरिकता विधेयक सम्बन्धी कानूनविदहरूसँग राष्ट्रपति भण्डारीको छलफल सन्देशलाई सरकार र संसदले गम्भीर रूपमा नलिएको टिप्पणी माओवादी केन्द्रले आज पनि पदाधिकारी टुङ्गो लगाउन सकेन भोलि फेरि अर्को बैठक बस्ने चीनमा उत्तर पश्चिमी सिंचाइ प्रान्तमा बाढीले 17 जनाको मृत्यु अन्य 17 व्यक्ति बेपत्ता र नवौं राष्ट्रिय खेलकुदको 22 खेल पोखरामा गर्ने प्रस्ताव कालिक समाचार सुरु गरौ राष्ट्रिय समाचारबाट राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा फिर्ता पठाइएको नागरिकता विधेयकको बारेमा कानूनविदहरूसँग छलफल गर्नुभएको छ प्रतिनिधि सभाको बैठकमा फिर्ता पठाइएको नागरिकता विधेयकबारे बिहिबार संसदमा छलफल चलिरहेका बेला राष्ट्रपतिले शीतल निवासमा संविधानविद कानूनविद र सम्बन्धित सरकारवाला पक्षहरूलाई बोलाएर छलफल गर्नुभएको थियो छलफलमा संविधानविद डाक्टर सुरेन्द्र भण्डारी संविधानविद डाक्टर मेमार्जुन आचार्य संविधानविद डाक्टर विपिन अधिकारी अधिकार कर्मी सुबोध प्याकुरेल वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठ र ब्रुहरी अधिकारी लगायतको उपस्थिति रहेको थियो छलफलमा सहभागीहरूले नेपाल नागरिक ऐन 2063लाई संशोधन गर्न भनेको विधेयकमाथि राष्ट्रपतिले दिएको सन्देशलाई सरकार र संसदले गम्भीर रूपमा नलिएको टिप्पणी गरेका छन् राष्ट्रपति विद्यादेवी भण्डारीसँगको छलफलका क्रममा उहाँहरूले राष्ट्रपतिले संवैधानिक दायरा अनुसार दिएको सुझावहरू मनन नगरी हठात र संसदीय मर्यादा विपरीत सरकार अघि बढेको बताएका छन् छलफलमा संविधानविद डाक्टर सुरेन्द्र भण्डारीले राष्ट्र प्रमुखले गरेका प्रत्येक संवैधानिक कदमका जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने अन्तर्राष्ट्रिय अभ्यास भए पनि नेपालमा भने दुर्भाग्यपूर्ण अवस्था देखिएको बताउनुभयो शुक्रबार ढिला गरेर सुरु भएको नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक पदाधिकारी चयन नगर्दै सकिएको छ शुक्रबार बिहान बसेको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पदाधिकारीको नाम सिफारिस गर्ने र बैठकबाट अनुमोदन गर्ने भनिएको थियो तर शुक्रबारको बैठकमा टुङ्गोमा पुग्न नसकेको माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले जानकारी दिनुभएको छ अब पदाधिकारीको विषयमा छलफल गर्न बाँकी कुरा नरहेको महराको भनाइ छ पदाधिकारीको विषयमा लगभग टुङ्गोमा पुगिसकेको छ सम्भवतः अब बस्ने बैठकले टुङ्गो लगाउँछ पदाधिकारीका विषयमा छलफल गर्न बाँकी विषय अब छैन महराले भन्नुभयो नेताहरू विभिन्न कार्यक्रममा सरिक हुनुपर्ने र पार्टीको भातृ सङ्गठन वाइसिएलको भेलामा पनि सहभागी हुनुपर्ने भएकाले शुक्रबारको बैठक स्थगित गरिएको महराले जानकारी दिनुभएको छ अर्को बैठक शनिबार दिउँसो 1 बजे बस्ने उहाँको भनाइ छ
कृष्ण जन्माष्टमीको दिन ललितपुरको मंगल बजार स्थित कृष्ण मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। कृष्ण जन्माष्टमीको दिनमा आज ललितपुरको पाटन स्थित मंगल बजारमा रहेको कृष्ण मन्दिरमा पूजा गर्नेको भीड लागेको हो। हरेक वर्ष पाटनको कृष्ण मन्दिरमा दर्शनार्थी भक्तजनको भीड हुन्छ, साथै विभिन्न कृष्ण गाथाको मञ्चन गरेर समेत कृष्ण जन्माष्टमी पर्व मनाइन्छ। हरेक वर्ष कृष्ण भाद्र कृष्ण अष्टमीको दिनलाई कृष्ण जन्माष्टमीको दिनको रूपमा मनाउने गरिन्छ। आज देशभर भगवान् श्रीकृष्णको पूजा उपासना गरेर अष्टमी पर्व मनाइँदैछ। वैदिक सत्य सनातन धर्मावलम्बीहरूले आज दिन जागरम बसी श्रद्धा भक्तिपूर्वक कृष्ण जन्माष्टमी पर्व मनाउने गर्दछन्। आजका दिन देशभरका भगवान विष्णुका मन्दिरमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म कृष्ण अष्टमीका मध्यरातमा भएकोले आजको दिनलाई कृष्ण जन्माष्टमी र रातलाई महरात्रि भन्ने गरिन्छ। आजको दिन देशभरका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको कृष्णलीला पूजा आराधना प्रवचन भजन कीर्तन गर्नुका साथै विशेष गरी महिला पुरुष व्रत गरी रातभर जागरण बस्ने प्रचलन रहेको छ। पश्चिम तराईका थारू समुदायले धान उत्पादनमा वृद्धि हुने विश्वासका साथ हरेरी पूजा मनाएका छन्। पुरानो परम्परागत हरेरी पूजा गर्दै आएका थारू समुदायले यस वर्ष पनि धान उत्पादनमा वृद्धि हुने विश्वासका साथ हरेरी पूजा मनाएका हुन्। धानमा किरा लाग्नबाट बचाउन र धान उत्पादनमा वृद्धि हुने विश्वासले हरेरी पूजा गर्ने चलन छ। धान रोपाई सकेको केही दिनपछि पश्चिम तराईको थारू समुदायमा गाउँघरका मानिसहरूले रकम सङ्कलन गर्दछन्। सङ्कलन भएको रकमले पूजा सामग्री किनेर देवी देवतालाई चढाउनका लागि मिठाई किनेर देवी माताका जनावर र देवी देवताहरूको मूर्ति बनाएर पूजा गर्ने चलन रहेको छ। हरेरी पूजा गरेपछि धान उत्पादनमा वृद्धि र धानमा किरा समेत नलाग्ने गरेको वार्षिक जिल्लाको बडैया ताल गाउँपालिका 5 वरघर गोविन्द प्रसाद थारूले बताउनु भएको छ। थारूहरूको दानवा भन्ने देवताले धानमा लाग्ने किराहरू लाग्नबाट जोगाउनका साथै उत्पादित वृद्धि जगाउने उहाँको भनाइ छ। हरेरी पूजा गर्दा उत्पादनमा वृद्धि हुनका साथै रोग व्याधि नलाग्ने थारू समुदायको विश्वास रहेको छ। अमेरिकी आइडल फाइनलिस्ट नेपाली मूलका गायक दिवेश पोखरेलले नेपालको संस्कृति र प्राकृतिक विश्वमाझ चिनाउन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। नेपालमा हुन लागेको पहिलो साङ्गीतिक यात्राबारे जानकारी दिन बिहिबार काठमाडौँमा गरिएको पत्रकार सम्मेलनमा बोल्दै उहाँले नेपालमा भएका आफ्ना समर्थकहरूका लागि सङ्गीत प्रस्तुत गर्न नेपाल आएको बताउनु भएको छ। नेपालमा शनिबारदेखि हुने टुवर्ग होमक मिङ अर्थात् लागि उहाँहरूको टोली नेपाल आएको थियो। उहाँले नेपालमा हरेक समर्थकहरूका लागि साङ्गीतिक प्रस्तुति दिनका लागि र नेपालको कला संस्कृति र प्रकृतिको बारेमा जान र बुझ्न डकुमेन्ट्री बनाउने लक्ष्यसहित नेपाल आएको बताउनु भएको छ। एक महिनाको उहाँको नेपाल बसाइमा नेपालको सांस्कृतिक साङ्गीतिक पर्यटन क्षेत्रको प्रवर्धनलाई जोड दिने बताउनु भएको छ। उहाँले सङ्गीत युनिभर्सल ल्याङ्ग्वेज भएकोले यसबाट नै नेपालको पर्यटन प्रवर्धन गर्न सकिने बताउनु भएको छ। गायक दिवेशले नेपालका प्रमुख 7 सहरमा 9 कन्सर्ट गर्ने कार्यक्रम रहेको छ। एकता शान्ति र संस्कारको सम्भा कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर पोन्स ब्राइट ब्युटी। नागरिकता विधेयक सम्बन्धी कानुनविदहरूसँग राष्ट्रपति भण्डारीको छलफल, सन्देशलाई सरकार र संसदले गम्भीर रूपमा नलिएको टिप्पणी।
माओवादी केन्द्रले आज पनि पदाधिकारी टुङ्गो लगाउन सकेन, भोलि फेरि बैठक बस्दै। चीनमा उत्तरपश्चिमी चेङहाई प्रान्तमा बाढीले 17 जनाको मृत्यु, अन्य 17 व्यक्ति बेपत्ता। र नवौं राष्ट्रिय खेलकुदको 22 खेल पोखरामा गर्ने प्रस्ताव। पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो पहाड हेर ओहो तर कति सुन्दर हाम्रो बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो घाम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा छुट्टा छुट्टै भएका दुर्घटनामा 3 जनाको ज्यान गएको छ। इचाकामाना गाउँपालिका 4 कोरिन्टारमा ट्रक र मोटरसाइकल ठोकिँदा 2 जनाको ज्यान गएको हो। काठमाडौँबाट नानगढका लागि छुटेको नाचा ख 59/13 नम्बरको ट्रक र 82/53/01 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक दैलेखका 25 वर्षीय सरोज रोकाया र मोटरसाइकल पछाडि बस्ने सर्लाहीको ईश्वरपुर गाउँपालिका 1 31 वर्षीय सरोज माझीको ज्यान गएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका 2 जनाको उपचारका क्रममा चितवन मेडिकल कलेजमा ज्यान गएको हो। ट्रक चालकलाई प्रहरीले पक्राउ गरेको छ। यस्तै पूर्वी चितवनको रत्नगर नगरपालिका 9 खगोरी पुलमा जीपको ठक्करबाट 71 वर्षीय खड्ग बहादुर राणा मगरको ज्यान गएको छ। अपर तामाक उसी हाइड्रो पावरले 7% हक प्रदायक सेयर निष्कासन गर्ने भएको छ। शुक्रबार हाइड्रो पावरको 4 वार्षिक साधारण सभा मार्फत पास गरेर कम्पनीको 7% हकप्रद सेयर निष्कासन गर्ने भएको हो। शुक्रबार काठमाडौँमा भएको वार्षिक साधारण सभाले कम्पनीको 100% हकप्रद निष्कासन गर्ने प्रस्ताव पास गरेको छ। वार्षिक साधारण सभामा बोल्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कम्पनीको समग्र वित्तीय विश्लेषण गरी उपसमितिबाट विस्तृत अध्ययन गरी प्राप्त प्रतिवेदनको आधारमा हकप्रद सेयरको माध्यमबाट पुँजी वृद्धिको लागि विशेष प्रस्ताव पेश गर्नुभएको छ। उहाँले 70% ऋण र 30% छुट पुँजी दिने प्रावधान रहेकोमा विभिन्न नियन्त्रण बाहिरको परिस्थिति उत्पन्न भई निर्माण अवधि बढेर ऋणको भार बढी ऋण र पुँजीको अनुपात
कायम हुन नसकेकाले पुँजी वृद्धिको लागि हकप्रद शेयर निष्कासन गर्न लागेको बताउनु भएको छ। निर्देशक घिसिङले रोलवालिङ डाइभर्सन रोलवालिङ खोला जलविद्युत आयोजनाहरूको निर्माण र माथिल्लो तामाकोसी आयोजनाको लागि अपुग्र रकम अल्पकालीन ऋण लिएर सम्पन्न गरिएको हुँदा सो ऋण चुक्ता गर्नको लागि वित्तीय व्यवस्थापन गर्न आवश्यक देखिएको बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनको उत्तर पश्चिमी चेङहाई प्रान्तमा आएको बाढीमा परेर कम्तीमा पनि 17 जनाको स्थानीयको ज्यान गएको छ। अधिकारीहरूले दिएको जानकारी अनुसार त्यहाँका बिहिबार साँझको सो बाढीबाट अरू 17 जना हराइरहेका छन्। ती हराएका व्यक्तिको खोजी भइरहे पनि उनीहरू भेटिने सम्भावना कम रहेको उद्धारकर्मीहरूले जनाएका छन्। स्थानीय समयअनुसार बुधबार राति 10:25 सुरु भएको भीषण वर्षाका कारण ठुलो बाढी आएको र धनजनको क्षति भएको जनाइएको छ। धेरै माटो बोकेर आएको बाढीले नदीको बहाव परिवर्तन गरेकाले पनि धेरै क्षति भएको अधिकारीहरूले जनाएका छन्। बाढीबाट 6 गाउँका 6,245 घर प्रभावित भएका छन्। तीमध्ये 2 भवन पूर्ण रूपमा र 14 भवन अत्याधिक क्षति भएको छ। बाढीका कारण घरमा क्षति भएपछि 1,200 भन्दा बढी मानिस विस्थापित भएका छन्। उनीहरूले बिहिबार बिहानदेखि हराएका 20 जना व्यक्तिको सकुशल उद्धार गरेको जनाएको छ। उनीहरूका अनुसार त्यहाँका 6,000 भन्दा बढी व्यक्ति विस्थापित हुन पुगेका छन्। उनीहरूलाई विद्यालयहरूमा आश्रय दिएर राखिएको छ। कालिका समाचारमा अब खेल समाचार। गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका 38 मध्ये 22 खेल पोखरामा गर्न प्रस्ताव गरिएको छ। बाँकी 16 खेल गण्डकी प्रदेशका अन्य जिल्लामा सञ्चालन गर्ने तयारी गरिएको छ। राष्ट्रिय खेलकुदको तयारीका लागि राष्ट्रिय खेलकुद परिषदबाट गठन गरिएको खेलस्थल व्यवस्थापन उपसमितिले प्रदेशका जिल्लामा खेलकुद पूर्वाधारको निरीक्षण तथा अवलोकन गरेपछि ठाउँ प्रस्ताव गरेको हो। प्रस्तावित खेल स्थानमा पुरुष फुटबल सहित एथलेटिक्स बक्सिङ भारोत्तोलन भलिबल ब्याडमिन्टन उसु ह्यान्डबल हक्की स्क्वास र सुटिङका महिला तथा पुरुषसम्म प्रतिस्पर्धा खेल पोखरामा सञ्चालन हुनेछ। यसै गरी जिम्नास्टिक लन टेनिस स्ट्रिट टेनिस क्रिकेट लगायतका खेलहरू पनि पोखरामा प्रस्ताव गरिएको छ। एकता शान्ति र संस्कारको सम्भा कालिका एजेन्डामा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर पोन्ड्स ब्राइट ब्युटी। नागरिकता विधेयक सम्बन्धी कानूनविदहरूसँग राष्ट्रपति भण्डारीको छलफल। सन्देशलाई सरकार र संसदले गम्भीर रूपमा नलिएको टिप्पणी। माओवादी केन्द्रले आज पनि पदाधिकारी टुङ्गो लगाउन सकेन। भोलि फेरि बैठक बस्दै चीनको उत्तर पश्चिमी चेङहाई प्रान्तमा बाढीले 17 जनाको मृत्यु, अन्य 17 व्यक्ति बेपत्ता। र नवौं राष्ट्रिय खेलकुदको 22 खेल पोखरामा गर्ने प्रस्ताव।
एकता शान्ति र संस्कारको सम्भाग कालिका यजरीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै हेर्दै गर्नुहोला कालिका यजरी म गीता गुरुङ बिदा हुन्छु नमस्कार